किन यसरी रसङ फसङ गर्दै बोलेको हेर्नु ती पापेर चितुवा र एउटा मृगलाई फेरि मारे हँ के भन्छ यो कतातिर हो हामी आइहाल्छौँ तै त्यसै नआउनुहोस् उनीहरूसँग हतियार छ मैले उनीहरूलाई लुकेर हेरिराखेको छु भुतखोला नजिकको जङ्गलमा ओडारमा अब तापेर बसिरहेका छन् सायद भोलि निस्किन्छन् होला हेलो जिल्ला प्रहरी कार्यालय कास्की हजुर म एन्टी पोचिङ युनिटबाट सुशील लामा बोलेको हजुर भन्नुहोस् त भुतखोलाको जङ्गलमा सिकारीहरूले एउटा चितुवा र मृग मारेको सुराग पाएका छौँ हामीले उनीहरूसँग हात हतियार पनि टन्नै छ अरे त्यसैले उनीहरूलाई समात्न हामीलाई थप सहयोगको आवश्यक परेको हुनाले हजुरहरू तुरुन्त आउनु पर्यो ए हुन्छ हामी तुरुन्त आउँछौँ है त केटा हो आज त हामीले ठुलो चिट्ठै परेको ऊ त्यो झोलामा रक्सी चलेर आज त मैला हान्नुपर्छ हो दाजु आज एउटा चितुवा र मृग पनि मारियो यो चितुवा धेरै हान्नुपर्छ तर मृग चाहिँ खानुपर्छ दाजु सही हो साथी हो सही हो यो मृगलाई चाहिँ आज खाइहाल्नुपर्छ भोलि अर्को ठाउँ जाउँला त्यहाँ सब चितुवाको व्यवस्था राम्ररी मिलाउँछ हामीले त्यही सिकार गर्नुपर्छ
जन्तुको अवैध रूपमा चोरी सिकारी तथा ओसार पसार गर्नु जघन्य अपराध हो। गैर कानुनी रूपमा चितुवा र मृगलाई गोली प्रहार गरी मारेको हुनाले श्री विशाल आचार्य, हेमकान्त अधिकारी र जीआर भट्टलाई 15 वर्षको कैद सजाय र 10 लाख जरिवाना सुनाइएको छ। रानी वनको छेउमा एउटा सानो गाउँ थियो, नाम थियो सुन्दर गाउँ। नाम नै सुन्दर भएपछि अरू के कुरा गर्नु। सबैजना मिलेर बसेका थिए। मानव र प्रकृतिको सहअस्तित्व स्वर्ग भन्दा कम थिएन। तर बिस्तारै मानवहरू प्रदूषित हुँदै गए, सबैतिर प्रदूषण गर्दै गए, वन जङ्गल मासे र त्यसपछि यस्ता यस्ता घटना हुन थाल्यो। एकाएक गाउँमा हल्ला चल्न थाल्यो। चितुवाले 5 वटा बाख्रा मार्यो रे, त्यो पनि खोरमै पसेर। यस्तो घटना नौलो थिएन त्यो गाउँमा। समस्या निकै भएपछि बैठक बसेर यस्तो निर्णय गरियो। सबैलाई नमस्कार। यो चितुवाले धेरै दुःख दिइसक्यो। सधैँ खोरमा पसेर बाख्रा खाएर हैरानै बनाइसक्यो। यसलाई नमारी भएन। ल भन्नुहोस् गाउँलेहरू, के गर्ने यसलाई? त्यो राक्षसलाई त बिखाएर मार्नै पर्छ। तर के यो समस्याको उपयुक्त समाधान हो त? पृथ्वीमा बाँच्न पाउने अधिकार हामी मानव जातिको जति छ त्यति अरू जीवहरूको पनि छ। एउटा चितुवा खोरमा पस्नुमा दोष कसको? दोष हामी मानवको नै हो। वन जङ्गलको विनाश लगायतका विभिन्न मानवीय कारणहरूले उनीहरूको बासस्थान लोप हुनु र आहार विहारको कमीले उनीहरू मानव बस्तीमा पसेका हुन्। त्यसैले आफू बाँचौँ र अरूलाई पनि बाँच्न देऊ भन्ने अवधारणा राखी वन्य जन्तुको संरक्षणमा हातीमालो गरौँ। वन्य जन्तुको लागि सहकार्य। जय संरक्षण।